निर्वाचन आयोग विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिए सर्वोच्च अदालतमा रिट। पोलिट ब्युरो बैठकमा माधव नेपालको आक्रोश। नेतृत्वको बदखुवाई गर्न बन्द गरौं। अदालतले उपरथी शाहीको जागिर लम्बाए, सेनाले थुन्यो। ऐलानी जग्गामा घर टहरा नबनाउनु होला। नगरले जुनसुकै बेला पनि भत्काइदिनेछ भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। सेवाग्राहीलाई लाइनमा राखेर शास्ति दिने पदाधिकारीलाई कारबाही गर्न प्रधानमन्त्री प्रचण्डको चेतावनी। प्रचण्डको निर्देशन। विदेशबाट फर्किँदा अतिरिक्त मोबाइल ल्याउन दिनु। सिस्टममा समस्या आएको भन्दै राहदानी वितरण बन्द। गृहमन्त्री रवि लामी छानेलाई बधाई दिन कुलमान घिसिङ सिंहदरबारमा। कोरोना विरुद्धको बुस्टर डोज तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। मिटरबाजी अपराध नियन्त्रण गर्न सिफारिस कार्यदलले सुझाव सहित गृहमन्त्री रवि लामी छानेलाई बुझाए प्रतिवेदन। सचिवहरूलाई प्रचण्डको निर्देशन। नीतिगत समस्या समाधान गर्छु, अब कमजोरी देखाएर उम्कन पाइन्न। संघीय निजामती ऐन संसदमा पेश गर्ने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन। कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको आदेश। अनावश्यक रूपमा सभागोष्ठीमा नजानुस्। भरतपुर महानगरले मापदण्ड विपरीतका अवैध संरचना तत्काल नभत्काउने। राष्ट्रिय सहमतिको सरकारको प्रयत्न गर्नुपर्छ भन्दै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने। प्रेम आलेर माया राईले लिए सांसदको शपथ। यातायात कार्यालय अनुगमनपछि उप प्रधानमन्त्री श्रेष्ठले भने, हामी हेरेर बस्दैनौं। नेपाल टी20 लिगमा काठमाडौँको चौथो जित। विराटनगरको प्लेअफ पुग्ने सम्भावना न्यून देखियो। जसपा र एकीकृत समाजवादी बीच पार्टी एकताको बहस सुरु। सुनको मूल्य तोलामा 900 रुपियाँले बढ्यो। मिस युनिभर्समा नेपालको नेशनल कस्ट्युम देवीको अवतारमा सोफिया। कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। अनावश्यक रूपमा सभागोष्ठीमा नजानुस्, नत्र कारबाही हुनेछ। सर्वोच्चको पत्र बोकेर जंगी अड्डा जान लागेका उपरथी शाही सैनिक प्रहरीको नियन्त्रणमा। निर्वाचन आयोगको जरिमाना तिराउने निर्णय विरुद्ध सर्वोच्च पुगे मेयर बालेन शाह। लाइन बस्नुपर्ने समस्या 1 महिनाभित्र हटाउन सचिवहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। एकीकृत समाजवादी पोलिट ब्युरो बैठक। रामकुमारीदेखि मुकुन्द न्युपानेसम्मलाई कारबाहीको माग। माधव नेपालको निर्देशन। नेताहरूको बदखुवाई तत्काल रोक्नुस्। बालेन भर्सेस निर्वाचन आयोग। पुस 20 गतेका लागि संवैधानिक इजलासमा पेशी तोकियो। रामकुमारी झाँक्री भन्छन्, जनजाति र दलित समुदायबाट ममाथि धेरै साइबर हमला भयो। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य समाचार सुरु गरौं। निर्वाचन आयोग विरुद्ध बालेन शाहले सर्वोच्च अदालतमा रिट दिएको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेन सहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेद्वारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध बालेनले सर्वोच्चमा रिट दर्ता गराएका हुन्। उनले आफूले कानूनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गरेका छन्। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विधा परिकारले त्यसको भोलिपल्ट पेश गरेको बालेनले दावी गरेका छन्। बालेनले समयमा खर्च विवरण बुझाउँदै 7,50,000 जरिवाना तिर्न लगाउने, स्थानीय चुनावमा भाग लिने देशभरका 123,000 उम्मेद्वारलाई एकमुष्ट जरिवाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पदमुक्त हुने भनी गरेको निर्णय बदरको माग गरिएको छ। त्यस्तै यो मुद्दा किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश माग गरेका छन्। शाहले मंगलबार दायर गरेको रिट पुस 20 गते बुधबारको संवैधानिक इजलासमा पेशी तोकिएको छ। विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउँदा नागरिकले हैरानी खेप्नु परेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ध्यानाकर्षण गराएका छन्। विदेशबाट मोबाइल बोकेर आएका नेपालीहरूलाई मोबाइलको भन्सार तिर्ने बारेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्यामा सृजना भएको घटनामा जनस्तरबाट राखिएको चासो र गुनासोका बारेमा प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई तत्काल नै यो विषयमा आवश्यक कारबाही अघि बढाउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीति तथा कानुनी जटिलता भए त्यसलाई समेत फुकाउन प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। यानि कि विदेशबाट फर्किँदा अतिरिक्त मोबाइल ल्याउन दिनु भन्दै प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज पुगेर घिसिङले उपप्रधानमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। सञ्चार क्षेत्र छाडेर केही महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै लामिछानेले गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सिट जितेर संसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सो पार्टीका सभापति रहेका लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका छन्। गृहमन्त्री लामिछानेलाई बधाई दिन कुलमान घिसिङ सिंहदरबारमै पुगेका छन्। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सैनिक प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार उपरथी शाहीलाई आर्थिक अनियमितता गरेको आरोपमा नियन्त्रणमा लिएको सैनिक प्रवक्ता सहायक रति कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। आर्थिक अनियमितता लगायतका विषयमा छानबिन गर्न उहाँलाई ब्यारेकमै बस्न निर्देशन दिएको हो। अहिले स्वास्थ्य परीक्षणको लागि वीरेन्द्र सैनिक अस्पताल छाउनी लगिएको छ भन्दै उनले भने उहाँको अनुसन्धान नसकिसम्म जंगी अड्डाकै उपयुक्त ठाउँमा राखिनेछ। उपरथी शाहीले आफ्नो पदावधि 1 वर्ष बाँकी रहेको भन्दै नेपाली सेनाको जंगी अड्डा र रक्षा मन्त्रालय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले उनको पक्षमा फैसला गरेसँगै उनलाई सैनिक प्रहरीले नियन्त्रणमा लिएको हो। सर्वोच्चले पदावधि नथपेको भए पनि उनी पुस 20 गते बुधबार उमेर हत्या कारणले अवकाशमा जाँदै थिए। शाहीले आफ्नो पदावधि 1 वर्ष बाँकी रहेको दावी गर्दै नेपाली सेनाको जंगी अड्डा र रक्षा मन्त्रालय विरुद्ध 7 पुसमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी सेवा लिँदा अबको 1 महिनामा पनि नागरिकले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखिएमा जिम्मेवारी पदाधिकारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सिंहदरबारमा नेपाल सरकारका मुख्य सचिव र सचिवलाई निर्देशन दिँदै उनले 1 महिनाभित्र सेवा सुधार्न निर्देशन दिएका हुन् भने उनले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर संघीय सरकारका सचिवहरू पन्छिन नपाउने पनि बताएका छन्। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउनेछ भन्दै प्रचण्डले भनेका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात व्यवस्थाको सेवा सुविधाका लागि हस्तक्षेपकारी कार्ययोजना बनाउने बताएका छन्। मन्त्री श्रेष्ठले आज एकान्त कुनाका साथै ठूलो भर्याङ स्थित यातायात कार्यालयको अनुगमन गरेका छन् भने त्यस क्रममा हामीसँग कुराकानी गर्दै श्रेष्ठले यातायात व्यवस्था सुधारका लागि प्रदेश सरकारसँग समन्वय भइरहेको बताए। उनले भने अहिलेको समस्या समाधान गर्ने, कमजोरी सच्याउने, सेवाग्राहीलाई छिटो सहज सेवा दिन के गर्नुपर्छ भनेर हस्तक्षेपकारी कार्ययोजना बनाउँदैछौँ। स्थलगत अवलोकन गरेर प्रत्यक्ष रूपमै समस्या जान्न अनुगमनमा आएको भन्दै उनले समयमा काम नहुने र कतिपय सन्दर्भमा असहज पीडा गरी सेवा प्राप्त हुने अवस्था अन्त्य गर्ने बताए। कतिपय समस्या समाधान गर्न डिजिटलाइजेसनमा जानेर आवश्यक साधन स्रोत समेत उपलब्ध गराउने भन्दै श्रेष्ठले अघि भने केही समय मात्र पर्खिनुस्, कति समय लाग्छ भन्ने प्रश्नमा उनले भने हामी हेरेर बस्दैनौँ, हेरेर बस्ने हो भने हाम्रो काम छैन। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकमा केन्द्रीय सचिव रामकुमारी झाँक्रीदेखि नेता मुकुन्द न्यौपाने लगायत झण्डै 120 जना नेताहरूमाथि कारबाही गर्नुपर्ने माग गरिएको छ। आजको पोलिट ब्युरो बैठकमा चुनावी समीक्षाका क्रममा नेताहरूले यस्तो माग गरेका हुन्। मङ्सिर 4 को निर्वाचनमा भोट हाल्न नजाने 120 जनजाति केन्द्रीय सदस्य सहित नेता मुकुन्द न्यौपाने र सचिव रामकुमारी झाँक्री सहित कारबाही गर्नुपर्ने धारणा नेताहरूले राखेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले आफूमाथि जनजाति समूहबाट सबैभन्दा बढी साइबर आक्रमण हुने गरेको उल्लेख गरेकी छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत पूर्व मन्त्री समेत रहेकी झाँक्रीले आफूमाथि जनजातिबाट धेरै साइबर आक्रमण भएको उल्लेख गरेकी हुन्। उनले एउटा अनुसन्धान टिमले साइबर आक्रमण, साइबर हिंसा र साइबर ह्यारेसमेन्टका सम्बन्धमा आफूमाथि लामो समय लगाएर अनुसन्धान गरेको पनि बताएकी छन्। उनले उक्त रिपोर्टमा मगर, तामाङ, राई, लिम्बू जस्ता जनजाति समुदाय र विश्वकर्मा, परियार, नेपाली जस्ता दलितहरूबाट आफूमाथि साइबर हमला हुने गरेको तथ्यको खुलासा गरेकी छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले ठूलो घोषणा गरेका छन्। उनले भनेका छन्, ऐलानी जग्गामा घर टहरा नबनाउनु होला, नगरले जुनसुकै बेलामा पनि भत्काइदिनेछ, त्यो बेला हल्ला गर्न नपाई भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट पनि गरेका छन्। र उनले अर्को पोस्टमा भनेका छन्, सरकारी जग्गा अरे म चाहिँ को हो त, सरकार होइन, लाटा गुरुहरूको तर्क सुन्दा पनि बेसरी गिट्टी कुट्न मन लाउँछ भन्दै उनले भनेका छन्। र साथमा मलाई अपमान गर्ने, मेरो विरोध गर्नेहरूलाई यो देशले आशिष देउन्, देशभक्तहरूलाई टिक्न नदिनु त यहाँको चलन नै हो, उदाहरण दिइरहन पर्छ र भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोना संक्रमण पुनः बढ्न थालेको भन्दै बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएका छन्। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको कुरा सुनेपछि उनले स्वास्थ्य मन्त्रालयलाई कोरोनाको भ्याक्सिनको तत्काल प्रबन्ध गर्न निर्देशन दिएका हुन्। र साथमा प्रचण्डले विकास निर्माण सेवा प्रवाह र राजस्व सङ्कलनमा नीतिगत समयमा अथवा समस्या भए आफूले समाधान गर्ने भन्दै कार्यान्वयनमा अरूलाई दोष देखाएर नउम्किन सचिवहरूलाई निर्देशन दिएका छन्। प्रचण्डले नीतिगत समस्या केही भए आफूले समाधान गर्ने बताए, तर कार्यान्वयनमा एकअर्का निकायलाई दोष देखाएर पन्छिन नपाउने उनले बताएका हुन्। चालु आर्थिक वर्षको आधा अवधि सकिँदा समेत करिब 11% मात्रै विकास खर्च हुनुमा को जिम्मेवार भनेर उनले प्रश्न गरेका छन्। नीतिगत तहमा समस्या भए तथ्यमा आधारित सुधारका प्रस्ताव ल्याउनुहोस् उनले भनेका छन्। तर कार्यान्वयनमा देखिएका कमजोरी अब कसैलाई पन्छाएर उम्किन मिल्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले मुलुक राजनीतिक, आर्थिक, सामाजिक र मानवीय समस्याले घेरिएको भन्दै यो बेलामा राष्ट्रिय सहमतिको सरकार आवश्यक पर्ने पनि बताएका छन्। एकातिर अर्थतन्त्र दर्दनाक अवस्थामा छ, विश्वको मन्दी यहाँ घुम्दै आएको छ, अर्कोतिर चीनबाट उत्पन्न भएको कोरोना फेरि घुम्दै घुम्दै नेपाल आउँदैछ भनिएको छ। यहाँ राजनीतिक, आर्थिक, सामाजिक, मानवीय समस्याहरूले हामीलाई घेरिरहेका छन्। पौडेलले भने यो घेरिरहेका बेलामा हामीले बाँच्न उपाय के हो त? यो भन्दा मलाई अझै लाग्छ राष्ट्रिय सहमतिको खोजी गरौं। केही समय मुलुकका सबै राजनीतिक शक्ति मिलेर पटक पटकको राजनीतिक क्रान्तिबाट प्राप्त परिवर्तन र संविधानको रक्षा गर्नुपर्ने पौडेलले बताएका छन्। प्रतिनिधि सभाका सदस्य प्रेम बहादुर आले र माया राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज उनीहरूलाई ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ गराएका हुन्। राई नेपाली कांग्रेस र आले नेकपा एकीकृत समाजवादीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यसअघि 7 पुसमा सांसदहरूले शपथ लिँदा उनीहरू छुटेका थिए। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी बीच एकताको विषयमा बहस सुरु भएको छ। जसपाको राजनीतिक समितिको बैठकमा यसबारेमा छलफल चलिरहेको छ। जसपाको राजनीतिक समितिको आजको बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ भने बैठकमा सहभागी जसपा राजनीतिक समितिका सदस्य मणिकर कार्कीले नेकपा एकीकृत समाजवादी संघको एकता बारेमा छलफल जारी रहेको समेत बताएका छन्। सोमबार एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले हामीसँग कुराकानी गर्दै जसपा पार्टी एकता बारेमा छलफल चलिरहेको संकेत गरेका थिए। माधव नेपालले नेकपा एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। उक्त पार्टी 2078 भदौ 9 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। यद्यपि अहिले जसपा र एकीकृत समाजवादी पार्टी बीच एकताको बहस सुरु भएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 900 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 1,02,600, तेजाबी सुनको मूल्य 1,02,100 र चाँदीको मूल्य 1,410 रुपियाँ कायम गरिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,01,700 र तेजाबी सुनको मूल्य 1,01,200 र चाँदीको मूल्य 1,400 रुपियाँमा कारोबार भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम छाडेर अनावश्यक रूपमा सभा गोष्ठीमा नजान कर्मचारीहरूलाई निर्देशन दिएका छन्। आज सचिवहरूलाई निर्देशन दिँदै प्रचण्डले सहभागी नभई नहुने मन्त्रालयको प्राथमिकताको कार्यक्रममा पनि एकजना मात्र सहभागी हुन निर्देशन दिएका छन्। उनले भनेका छन् मन्त्रालयको आधिकारिक धारणा लिएर जाने र फर्किएपछि प्रतिवेदन लिने दिने व्यवस्था मिलाउनु होला। यद्यपि यसमा कारबाही गर्न सक्ने समेत प्रचण्डले बताएका छन्। यानि कि अनावश्यक रूपमा सभा गोष्ठीमा नजानुस् भन्दै कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न निर्देशन दिएका छन्। जे लागेको छ कमिटीमै राखौं। आज पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उनले भने फेसबुकमा लेखेर आफूलाई लागेको कुरा बाहिर प्रचारित गर्न मिडियामा गएर बोल्ने यस्तो तरिका अपनाएर न त्यो क्रान्तिकारी पार्टी बन्छ न त्यो अनुशासित पार्टी नै बन्छ। उनले अरूको प्रशंसा गर्ने र आफ्नै नेतृत्वको बदखुवाई गर्ने काम बन्द गर्न समेत निर्देशन दिएका छन्। उनले भने हामीले अनुशासन तोड्ने अनि हाम्रै स्वर ठुलो हुने, पार्टीको बदखुवाई बाहिर गर्ने अनि हाम्रै स्वर ठुलो हुने, आफ्नो नेताको बदखुवाई गर्ने, अरूको प्रशंसा गर्ने अनि आफ्नै स्वर ठुलो हुने, यो तरिका बन्द गरौं। दर्शक महानुभावहरू, उनले यो रामकुमारी झाँक्रीसँगै अन्य केही नेताहरूलाई संकेत गर्दै बताएका छन्।
मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिस गर्न गठित कार्यदलले मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न केही कानुन संशोधन र केही थप गर्नुपर्ने सुझाव सहित उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। मन्त्रालयमा आज कार्यदलका संयोजक गृह मन्त्रालयमा सचिव डाक्टर भीष्मकुमार भुषालले मन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा यसअघि 2079 भदौ 27 मा मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदनको कार्यान्वयनका लागि भएका प्रयास, 2079 असोज 1 गते मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिसँग भएको सहमतिमा उल्लेखित विषय कार्यान्वयनका लागि आवश्यक कानुनी संशोधन, नयाँ कानुन निर्माण तथा कार्यविधिगत सुधारको आवश्यकता समेत औलाएको छ। यानी कि मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले सुझाव सहित गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। चितवनको भरतपुर महानगरपालिकाले मापदण्ड विपरीतका निर्माण भएका अवैध संरचना भत्काउने 35 दिने सूचना जारी गरेको समय गुज्रिएको छ। तर महानगरपालिकाले भने अवैध संरचनामा तत्काल डोजर चलाइहाल्ने सोच बनाएको छैन। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले तत्कालै डोजर लिएर अवैध संरचना भत्काउने योजना नरहेको बताएकी छन्। उनले अवैध संरचनाहरूको लागत सङ्कलनको काम वडाबाट भइसकेकाले त्यसपछि भत्काउन थाल्ने बताइन्। वडाबाट डाटा आएपछि प्राविधिकहरू पठाएर सडक सीमा यकिन गरेर चिन्ह लगाउने र त्यसपछि आफैले भत्काउन घरधनीहरूलाई प्रोत्साहन गर्ने नगर प्रमुख दाहालले बताइन्। मापदण्ड मिचेर बनेका घर तथा संरचना यकिन गरेपछि चिन्ह लगाएको क्षेत्रभित्र जनता आफैलाई भत्काउन उत्प्रेरित गर्ने सोच छ। नगर प्रमुख दाहालले भनिन्, अहिले नै डोजर लिएर भत्काउने हिँड्ने सोच छैन। पहिला मार्किङ गर्छौं अनि भत्काउन भन्छौं, अहिले नै अन्धाधुन्द भत्काउँदैनौं भन्दै उनले बताएकी छन्। अवैध संरचना भत्काउने बारेमा महानगरपालिकाको एकीकृत धारणा बनाएर निर्णय गरिने नगर प्रमुख दाहालको भनाइरहेको छ। पहिला बनेर निर्माण सम्पन्नको प्रमाणपत्र लिएका र नक्सा पास गरेका घर तथा संरचनाहरू नभत्काउने नगर प्रमुख दाहालको भनाइरहेको छ। यानी कि भरतपुर महानगरले मापदण्ड विपरीतका अवैध संरचना तत्काल नभत्काउने बताएको छ। राहदानी विभागले राहदानी वितरण बन्द गरेको छ। सिस्टममा समस्या आएको भन्दै विभागले राहदानी आवेदनको स्टाटस हेर्ने र राहदानी वितरण अवरुद्ध भएको प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभएको छ। विभागले सो समस्या समाधानका लागि निरन्तर काम गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालन हुन केही समय लाग्ने उनले बताइन्। अर्को सूचना जारी नहुँदासम्ममा राहदानी लिन नआउन पनि विभागले आग्रह गरेको छ। तर राहदानी आवेदनका लागि अपोइन्टमेन्ट डेट बुक गरेका सेवाग्राहीको बुक गरेको मितिमा बायोमेट्रिक भनी सङ्कलन हुने विभागको भनाइरहेको छ। यानी कि सिस्टममा समस्या आएको भन्दै राहदानी वितरण बन्द गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती ऐन आगामी संसदमा पेश गर्ने गरी तयारी गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको कुरा सुनेका प्रधानमन्त्री प्रचण्डले आगामी संसदमा संघीय निजामती ऐन पेश गर्ने गरी तयारी गर्न निर्देशन दिएका हुन्। उनले भनेका छन्, प्रदेश तथा स्थानीय तहहरूमा करिब 1/3 कर्मचारी दरबन्दी रिक्त रहेकाले जनशक्ति अभाव भई सेवा प्रवाह र विकास निर्माणमा असर परेको हुँदा प्रदेश तथा स्थानीय तहमा तत्काल कर्मचारी व्यवस्थाको लागि संघीय सरकारी निकायका आवश्यक दरबन्दी कटौती गरी प्रदेश र स्थानीय तहमा जनशक्ति आपूर्ति गर्ने व्यवस्था संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मिलाउनुहोस्। संघीय निजामती ऐन आगामी संसदमा पेश गर्ने गरी तयारी गर्नुहोस्। प्रधानमन्त्री प्रचण्डले मन्त्रालय र विभागमा काम बिनाका कर्मचारीहरू थुप्रो लाग्ने तर जनतालाई आधारभूत सेवा दिने पालिका तहमा जनशक्तिको अभाव भई जनता सेवाबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्न समेत निर्देशन दिएका छन्। विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गर्दै काठमाडौँ नाइट्सले प्रतियोगितामा चौथो जित हात पारेको छ। खेलाडीको पारिश्रमिक विवादका कारण ढिलो गरी खेल सुरु भएकाले 9 ओभरमा घटाइएको खेलमा काठमाडौँले विराटनगरलाई 93 रनको लक्ष्य दिएको थियो। तर विराटनगर खेल सकिन 1 बल बाँकी छँदै 58 रनमा अल आउट भयो। विराटनगरका लागि गौरांशु शर्माले सर्वाधिक 22 रन बनाए। विवेक कुमार यादवले 12 रन, नन्दनन यादवले 11 रन बनाए। अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। काठमाडौँका लागि कमल सिंह ऐरीले सर्वाधिक 4 विकेट लिए। उनले अन्तिम ओभरमा लगातार 2 विकेट लिनुका साथै सूर्य तामाङलाई रनआउट गराएका थिए। काठमाडौँका अनिल खरेल र सुनम गौतमले समान 2-2 विकेट लिए भने वसिर अहमद र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। यसअघि कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको काठमाडौँले निर्धारित 9 ओभरमा 5 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका सन्दीप रजालीले 22 बलमा 2 चौका र 2 छक्का सहित अभिजित 32 रन बनाएका थिए। कप्तान ज्ञानेन्द्र मल्ल 11 बलमा 1 चौका प्रहार गर्दै 14 रनमा अल आउट हुँदा कमल सिंह ऐरी 5 बलमा 2 छक्का सहित 14 रनमा अभिजित रहे। एक्लेश ब्लेकले 13 रनको योगदान गरेका थिए। विराटनगरका नन्दन यादवले उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 1 मेडन राख्दै 8 रन राख्दै सर्वाधिक 3 विकेट लिए। हुसेन तलत र केयोन जोसेफले समान 1 विकेट लिएका थिए। जितपछि काठमाडौँको 7 खेलबाट 8 अङ्क छ र तेस्रो स्थानमा छ। पराजित विराटनगर भनी 7 खेलबाट 4 अङ्क मात्र बटुलेर
तालिकाको 5औं स्थानमा रहेको छ। यानि कि नेपाल टी20 लिगमा काठमाडौँको चौथो जित भएको छ भने विराटनगरको प्लेअफ पुग्ने सम्भावना न्यून देखिएको छ। नेपालले यसपटकको मिस युनिभर्स प्रतियोगिता देवीको अवतार सहितको नेसनल कस्ट्युम प्रस्तुत गर्ने भएको छ। मिस युनिभर्स नेपाल सोफिया भुजेलले त्रिशूल समातेकी देवीको लुक्समा नेपालको प्रतिनिधित्व गर्नेछिन् भने प्रेरणा शाहको कन्सेप्टमा वुमेन्स प्लानेट बुटिकले यो कस्ट्युम डिजाइन गरेको हो। यो पहिरनले सृष्टिको मुहानको रूपमा नारीलाई प्रेरणाको स्रोतको रूपमा लिनुपर्छ भन्ने सन्देश दिन खोजेको मिस युनिभर्सद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। रातो रङले रगत र सृष्टिको शक्तिलाई जनाउँछ। त्रिशूलले सृष्टि जीवन र मृत्युको त्रिमूर्तिलाई प्रतिनिधित्व गर्छ। अन्य प्रप्सले भौतिक शरीरले कसरी ब्रह्माण्डमा जादु सिर्जना गर्छन् भन्ने सन्देश दिन चाहेको छ भन्दै वक्तव्यमा भनिएको छ। यही पहिरनले हामीलाई हाम्रो आफ्नै शक्तिको स्मरण गराउँछ। यसले हरेक महिला असीम ऊर्जाका स्रोत हुन् भन्ने तथ्यलाई दोहोर्याउँछ। यो उत्कृष्ट कृति जीवनको उत्सव हो, मिस युनिभर्सले उल्लेख गरेको छ। विशेष गरी मिस युनिभर्समा नेपालको नेसनल कस्ट्युम देखिने भएको छ भने देवीको अवतारमा सोफिया देखिने भएकी छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।